यो पेप्सीमा चाहिँ यसो ट्राई गरौँ है त आरजी। हेलो हेलो, 90 दिनको चाहिँ आरजीलाई चाहिँ यहाँ हालेर ट्राई गर्दैछु कस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ। कतिवटा हालेको? 7 हाल्दैछु। 7 यसले चाहिँ अब हाम्रो शरीरको केमिकलहरूलाई कसरी चाहिँ फाल्दो रहेछ भन्ने कुराहरू चाहिँ यसो पेप्सीमा म हालेर विचार गर्दैछु यसले कसो गर्दो रहेछ भनेर चाहिँ। मान्छेको शरीरको ग्यास, शरीरभित्र भएको ग्यास केमिकलहरूलाई कसरी यसले निकालेर फाल्छ भन्ने कुराहरू चाहिँ अब यसले जनाउँछ भन्ने लागेछ। एउटा हाफ क्वार्टर लगाएर बिसाउनु न। यो भनेको एउटा रिएक्सनको प्रोडक्ट हो कि, यसले चाहिँ ग्यास केमिकललाई चाहिँ कसरी फाल्छ मान्छेको शरीरबाट, हामीले खाएको केमिकलहरू चाहिँ कसरी निकालेर फाल्छ भन्ने कुराहरू चाहिँ यसबाट थाहा हुन्छ कि। योबाट पेप्सीबाट ट्राई गरेको क्या, अहिले कस्तो हुँदो रहेछ भनेर के मान्छेको शरीरमा चाहिँ यो आरजीले कसरी फाल्छ, कसरी फाल्छ च्याउको धुलोले भनेर चाहिँ त्यो ट्राई गरेको। त्यही भएर हेरौँ। आउँदैछ, उम्लेर आउनु थाल्यो। हालो न, हालो हालो हालो, अलिक नजिक जाउँ न। नजिकै छ, हेरौँ कसरी चाहिँ फाल्दो रहेछ रिएक्सनको चाहिँ आरजीले केमिकल ग्यासहरूलाई चाहिँ। हाम्रो शरीरमा जति हामी कोकहरू खान्छौँ, फेन्टा खान्छौँ, हरेक थोक खान्छौँ नि, त्यो ग्यास केमिकललाई चाहिँ यसरी निकाल्न थाल्छ है। यो रिएक्सनको चाहिँ आरजिजिएलले हेरौँ अब कति थियो अघि, यहाँ थियो अब कहाँ पुग्छ अब हेर्दै जाउँ। धरोचालले चाहिँ उम्लिँदैछ। यस्तो नमस्कार अनि गुड मर्निङ डिएक्सन। हेर्नुहोस् मान्छेहरूको शरीरमा कोक पेप्सीहरूले कतिसम्म चाहिँ हानि नोक्सानी पुर्याउने रहेछ त, कतिसम्म केमिकलहरू ग्यासहरू हुँदो रहेछ त तपाईँहरूले देख्न सक्नुहुन्छ। यो आरजी मैले जम्मा 2 मात्रै हालेको छु, 3-4 हाल्ने सोच थियो तर 2 मात्रै हाल्दाखेरि यो अवस्थामा पुर्याइदिएको छ। कति घटाइदियो त ल हेरौँ। अघि यहाँ थियो, अहिले यति तल पुग्यो। ग्यास र केमिकल जति सबै बाहिर। अब भयो पेप्सी, प्योर पेप्सी। बल्ल यो पेप्सी भयो ओरिजिनल। ग्यास सबै फाल्यो। अघिसम्म चाहिँ अहिले कस्तो थियो, अहिले यहाँसम्म थियो नि, अहिले कसरी तल गयो। खै अब आजै म 2 हालेर ट्राई गर्छु। त्यो अलग 2 हाल्छु, ट्राई गरौँ। अझै कति छ भन्ने कुरा छैन अब चाहिँ थाहा हुन्छ, प्योर पेप्सी भयो कि भएको छैन भन्ने कुराहरू चाहिँ अब यहाँ छर्लङ्ग हुन्छ कि। मित्रहरू साथीहरूले एकदम चिसो कोक पेप्सी खाउन हो भन्छ नि, तर यसले कति शरीरलाई हानि नोक्सानी गरिरहेको छ त्यो थाहा छैन। कसरी चाहिँ अब यसले केमिकलहरूलाई चाहिँ फालेको छ। र डिएक्सनका आरजिजिएल मेन मास्टर प्रोडक्टले चाहिँ खासमा के काम गर्छ भन्ने कुराहरू चाहिँ यो हो। जम्मा मैले 2 आरजी मात्रै हाल्दो त्यति फालिदियो। बियरमा पनि ट्राई गऱ्यो भने यसरी खाल्छ होला होइन? बियरमा झन् धेरै ग्यासहरू हुन्छ, केमिकलहरू। 2 आरजी हालेँ, अब यसमा 2 जिएल हाल्छु है त। अब 2 जिएल हाल्छु। अनि हामीले यो कति मान्छेको शरीरमा हानि गर्छ भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा यसरी चाहिँ थाहा हुन्छ।
देखो कोक खाएगा ना तुम्हें कोक, ये गैस फेंकता है कितना केमिकल, केमिकल कितना है हम लोग को शरीर का अंदर, क्या क्या खाया कतरा मतरा खाया वो सब फेंकेगा इस आरजीएल से। देखो ये रिएक्शन का मास्टर कूड़ा है, मास्टर नंबर वन। तो तुम लोग तुम आम जो खाएगा ना वो उसमें सब गैस है, केमिकल है, वो चीज इसलिए सब निकाल के बाहर फेंक देता है। अब चीज प्योर ही भाषा है लगभग, अपनी अलग उम्लिंद थोड़े थोड़े मात्रा में। पाँच मिनट अंठान सेकेंड बहुत हेर लो ठीक है, दुटा हाल आज मान्छेहरु भन्छ कोक खाने चिसो चिसो तातो तातो एकदम शरीरलाई ठन्डा गराउने अरे, शरीरलाई ठन्डा होइन यसले चाहिँ लन्डा बनाइने अरे। ठन्डा खाएगा शरीरलाई अहिले कति हानि गरिरहेको छ, केमिकल कति छ ग्यास कति यत्रो फालिदियो। आदमी मनोस्वास्थ्य खाएगा कोक खाएगा, कोक खाएगा गैस्ट्रिक होएगा क्या होएगा ये सब देखो इतना ये फेंक देता है। गैस्ट्रिक मान्छेलाई यसले गैस्ट्रिक त अनि एकदम छिटो बिगार्छ नि त, तुम्हारा गैस्ट्रिक है इसको तो जल्दी फेंक देगा, जल्दी बिगारेगा कोक। गैस्ट्रिक बिग्रे अल्सर हो, अल्सर भैया अभी कैंसर, अभी कैंसर भैया आरे घाट कि कौन चाहे घाट हो, अभी अब अलग ठीक भाज हो।